पाश्चात्य दर्शन र पूर्वीय दर्शन जसलाई पाश्चात्यले फिलोसफी भने हामी दर्शनमा अलिकति फरक चाहिँ छ। वेस्टर्न फिलोसफी यदि त्यसलाई हामी लियौँ भने त्यो लिनियर मोसनमा हामी एक जन्मको यात्राको धारणामा विश्वास गर्छ जसको मूलमा चाहिँ नि सुरुज धर्म योगी धर्म छ भने हामी पूर्वीय दर्शनमा चाहिँ हामी चक्रको जीवन चक्रको धारणामा गर्छ जन्म जीवन मृत्यु मृत्यु सक्र चलिरहेको दर्शन मुक्त हुनु तर पूर्वीय दर्शनलाई अलिकति हेर्ने भने दर्शन भन्ने शब्द अनुभवबाट आएको छ। पाश्चात्य फिलोसफी चिन्तनबाट आएको छ, चिन्तनको भन्ने विचारबाट। हामीहरू हाम्रो चाहिँ ऋषि मुनिहरूले परमात्माको साक्षात्कार गरेर त्यो अनुभवलाई एउटा शब्द कमजोर शब्दबाट अभिव्यक्त गरिदिनु भएको छ। तर त्यो शब्दहरू चाहिँ त्यो बलिया चाहिँ छ। त्यो बलिया कब हुन्छ जब हामीले त्यसलाई व्यवहारगत रूपमा उतार्छौँ र व्यवहारगत रूपमा उतार्ने माध्यम चाहिँ छ। गोरखवाणीमा उहाँले गुरु गोरखनाथलाई साह्रै महिमा गाउनु के भन्नुभएको छ भन्दाखेरि गुरु गोरखनाथ धर्मको चाहिँ अलवटा स्थान यति विधि उहाँ दिनुभएको छ कि हजारौँ हजार विधिहरू। तर त्यो विधिहरू जबसम्म हामीले आफ्नो जीवनमा उतार्दैन, जबसम्म हामी साधना गर्दैन, जबसम्म त्यो हाम्रो अनुभवगत हुँदैन, तबसम्म सम्पूर्ण ऋषिगणहरूले भनेको कुरा वा सिद्धहरूले भनेको कुरा मात्रै जति जे गरे पनि धर्म संस्कृतिको संरक्षण गर्नलाई जबसम्म त्यो धर्म संस्कृतिप्रति तपाईँको जीवनमा आस्था उत्पन्न हुँदैन त्यो आस्था कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि जबसम्म त्यो अनुभवगत हुँदैन तपाईँको जीवनमा। अनुभव जन्ने जब तपाईँले अनुभव गर्न थाल्नुहुन्छ कि ऋषि मुनिहरूले वा सिद्धहरूले भन्ने कुरा सत्य रहेछ तपाईँको दृढ निश्चय भएको मलाई के लाग्छ भन्दाखेरि मेरो धर्म संस्कृति जति मैले आफ्नोलाई ओसोलाई जिउने प्रयास गरिरहेको छु सनातन जुन हाम्रो धर्म संस्कृति छ म त्यसलाई जिउने प्रयास गरिरहेको छु भन्छ त्यो जिउने प्रयासमा मेरो आस्था झन् दिनानुदिन दृढ हुँदै गयो। त मलाई एउटा कुरो के बुझिरहेको छु भन्दाखेरि मेरा अग्रज पूर्वज ऋषि मुनिहरूले जे भन्नुभयो गुरुवर्गले जे भन्नुभयो सिद्धहरू जे भन्नुभयो त्यो सत्य त्यसमा कतै पनि बनावटी कुरा छैन, थ्योरिटिकल कुरा छैन, त्यो प्र्याक्टिकल कुरा हो। र त्यो प्र्याक्टिकल कुरा जबसम्म तपाईँहरूले आफ्नो जीवनमा उतार्नु हुँदैन तबसम्म त्यो थ्योरी बसिरहन्छ। जबसम्म मैले साधनाको जीवनमा आफूलाई लैजानुहुन्छ साधकको रूपमा आफूलाई लैजानुहुन्छ तपाईँहरूको दुईवटा विकास हुन्छ, एउटा चैतन्यको विकास पनि हुन्छ अर्कोतिर भौतिक विकास पनि हुन्छ। चैतन्यको विकास तपाईँको शरीरमा जब ब्रह्म ऊर्जालाई ग्रहण गर्छ त्यो चेतना विकसित हुँदै आउँछ भने त्यो अनुभवले तपाईँको समाजको जुन केन्द्र छ जसले सबै कुरा बुझिरहेको छ त्यसलाई सक्रिय गराइदिन्छ र तपाईँले व्यवहारगत रूपमा त्यसलाई बुझ्नु पर्छ। पाश्चात्य दर्शन र पूर्व दर्शनको फरक चाहिँ अलिकति हामीले त्यसरी बुझ्न पनि सक्छौँ कि बेसिक नै फरक छ, बेस नै फरक छ। हुन मैले अहिले भनिरहेको थिएँ जुन क्रिस्चियन धर्म छ क्रिस्चियन धर्मको प्रवर्तक हुनुहुन्छ जिसस, जिससँगै बौद्धिस्ट सन्देशहरू त्यो पूर्व दर्शनमै बेसिक हुनुभएको छ। तर ओल्ड टेस्टामेन्टले जहिले पनि जन्म पछिको जन्मको कल्पना गरेको छ तर न्यू टेस्टामेन्टले लिनियर लाइफको कल्पना एक एउटा जीवन त्यसपछि मृत्यु मृत्युपछि त्यो प्रलय चाहिँ पुरो अन्तिममा हाम्रो पूर्वीय दर्शनमा पनि यस्तो समूह यस्तो विचारमा आएको चाहिँ हुन्छ जसलाई हामीले कुनै समयमा चारुवाद संस्कृतिको रूपमा हुन्छ त्यो सुन्नुभयो यावत जीवे सुखम जीवे निरन्तर ताम सुखम भस्मीभूतस्य शरीर पुनरा जन्म नपुत मतलब जबसम्म जिउनु छ मौज मस्तीले जिउ ऋण गर्नु भयो भने अब मरेपछि फेरि आइँदैन पुनर्जन्म चाहिँ हुँदैन बेकार त्यो उनीहरूलाई चारुवाद भन्नु चारुवादको
शब्दको वास्तविक भनेको चाहिँ मिठो बोल्नु। उनको अर्थमा यति दम थियो किनकि अध्यात्मको जुन रस छ त्यसलाई ग्रहण गर्नलाई बुझ्नुलाई चाहिँ तपाईँ साधनाको जगतमा प्रवेश गर्नुपर्छ। जबसम्म तपाईँले साधना गर्नुहुन्न तपाईँको त अनुभव नै आउँछ, तर अगेन्स्टमा कुरा गर्नलाई यदि नकारात्मक कुरा गऱ्यो भने नकारात्मक कुरा छिटो पर्छ किनकि हामीलाई केही पनि थाहा छ। अब कुनै पनि साधकलाई गएर वा कुनै पनि साधुलाई गएर तपाईँ ईश्वरको प्रमाण माग्नु भने दिनु पर्छ, यो त अनुभवको कुरा हो। अहिले म यहाँ बसिरहेको छु, मलाई घामले नै पोल्यो भने त मलाई मात्र थाहा छ नि घामको पोलाइ के छ भने म त्यसलाई सबैमा त व्याख्या गर्न सक्छु। त्यसलाई तपाईँलाई मैले घाममा बसाल्नु पऱ्यो गाउँ पनि। त चारुवाक संस्कृतिले जब यो कुरा गर्यो जुन अहिले पाश्चात्य दर्शनले भन्छ कि जीवनमा पुनरागमन चाहिँ हुँदैन, हामी के गर्छौँ एक जीवन जीवन बस, त्यो लोभिलो लोभ लाग्छ। जस्तो अहिलेको हाम्रो युवा पिँढीहरूले छिटो हाम्रो धर्म संस्कृति बिर्सिन्छ किनकि आफ्नो धर्म संस्कृति परम्पराप्रति न साधकको जीवन छ न अध्ययन मननको जीवन छ। अनि एकचोटि बाइबल पढ्यो भने मन त भयो शान्ति भयो मन त माया ज्ञान माया भयो, यत्र धर्म थाकिएको जुन पश्चिम पाश्चात्य तपाईँले पढेर बसिरहेको छ त्यसप्रति कसैको इन्ट्रेस्ट छैन, अध्ययन मनन छैन। हाम्रो धर्म संस्कृति हामीसित जति पनि सम्पदा त्यसको अध्ययन मनन चिन्तन केही पनि छैन। जीवन जिउनु पऱ्यो हाम्रो देशनाअनुसारको जुन अहिले उहाँ योगीजीले भन्नुभयो कि सनातन धर्म संस्कृतिलाई जिउने कुरो, सनातन धर्म संस्कृति त बिहान उठेर चल चढाउँछ भनेर त्यसलाई अब व्याख्या गर्दै हुनुहुन्छ। तर कतिपय जति त परम्परा छ जसलाई हामीले व्याख्या गर्नु सक्दैन भन्न सक्दैनौँ किनकि यो सुयोग्य बाउको अयोग्य पुत्रहरू हो क्या। ऋषिकणका सन्दर्भ जस जुन ऋषिकणले आहार विहारमा यति शुद्धता गरेको लसुन प्याज लाग्नु कुरा नेपालमा जुन वर्गले साधारण गरेर मुक्तिको मार्गमा लाग्नुपर्ने ब्राह्मणहरूले सबैभन्दा तमसमा त्यो गर्यो र हामी जुन तमसमा बस्नुपर्ने वर्ग हो योद्धाहरू क्षेत्री गुरुङ बाहुन क्षेत्री गुरुङ मगर भाइ योद्धावर्ग योद्धावर्गले सब छोड्दै आइरहेको छ। जुन वर्गले धर्म देशमा गरेर धर्मको मार्गमा सारा समाजलाई गाइड गर्नुपर्ने थियो उनीहरूले धर्म च्युत गरेर धर्म अनुकारको भूमिकाहरू पनि खेलिरहेको किन छ भन्दाखेरि पूर्वजको सम्पदालाई आफ्नो पूर्वकालको जुन नासो थापी छ त्यसले नबुझेको बुझ्ने प्रयास नगरेको त्यो बुझ्ने प्रयासमा मैले फेरि फेरि तपाईँले तेह्रै तिनचोटि भनिरहेको छु। मैले जबसम्म तपाईँले जिउनुहुन्न जबसम्म साधनाको जीवनलाई तपाईँले अङ्गीकार गर्नुहुन्न न तपाईँको चेतनाको विकास हुन्छ न तपाईँको समाजको विकास हुन्छ। अबसम्म सबै कुराहरू सतहमा हुरी बताइरहेको छ। त्यो भित्री परिवर्तन ल्याउनलाई तपाईँहरूले साधनाको जीवन अङ्गीकार गर्नै पर्छ। मैले मेरो जीवनलाई जसरी मैले लस्छु अहिलेसम्मलाई गुरुको एउटा कृपासम्ममा थिएँ मेरो जीवनमा मेरो अध्यात्म र संसार दुइटालाई मैले अलिकति मिलाएर यसमा छ। हामीले अहिले उपासक वर्गमा पर्छौँ भगवान्को उपासक वर्ग छ यसमा पर्छौँ। हामीहरू चाहिँ मैले ग्रेष्ठ सन्यासी हामीहरू पहिला सन्यासी छौँ, हामी सन्यासी त हो तर हामी ग्रेष्ठ छौँ। मेरो गुरुको आदेश के छ भन्दाखेरि त्यसमा मैले कर्म पनि गर्नु पऱ्यो, मेरो जुन दायित्व छ संसारको त्यसलाई पनि पुरा गर्नु पऱ्यो, र मेरो पतिको जुन दायित्व छ मेरो चेतनाको जुन विकास छ मैले जुन मुक्तिको यात्रा गर्नु त्यो पनि मैले गर्न दोहोरो छ सजिलो मान्छे छैन साह्रै गाह्रो छ किनकि अध्यात्म र संसारलाई साधेर नै मलाई गाह्रो छ। तर कस्तो लाग्यो मलाई भन्दाखेरि यो उडान चाहिँ नै ब्यालेन्स छ, यो उडान उडान के छ भन्दाखेरि एकदम ब्यालेन्स छ त्यसले हामीलाई बढी चाहिँ मैले खास धेरै सिद्धान्तमा म चर्चा गर्न चाहेछन् सिद्धान्तले भन्दा पनि मैले जस्तै जिएँ मेरो लाइफस्टाइल जस्तै मैले जसरी आफूलाई ग्रुम गरेँ त्यसरी मैले आफूले हुर्काइरहेको छु। मैले अनुभव कुरा गर्दाखेरि कति होला त्यसमा मेरो अथेन्टिसिटी हुन्छ मेरो त्यसमा सत्यता हुन्छ भन्ने